ओके स्टुडेन्ट, आज फेरि हामी नयाँ च्याप्टर लिएर आएको छौँ क्वाड्रेट्रिक इक्वेसन। के क्वाड्रेट्रिक इक्वेसन वर्गीय समीकरण भन्छ हामी, वर्गीय समीकरण हो। यो क्वाड्रेट्रिक इक्वेसन केलाई भन्ने त हामी क्वाड्रेट्रिक इक्वेसन भनेको के होला? अब यहाँ हेरौँ त, क्वाड्रेट्रिक इक्वेसन, यो क्वाड्रेट्रिक इक्वेसनलाई यसलाई हामीले यसरी भन्छौँ, एन इक्वेसन अफ द फर्म। एन इक्वेसन अफ द फर्म, यो भनेको के हो? इक्वेसन अफ द फर्म ax square plus bx plus c equal to 0। ax square plus bx plus c equal to 0 यदि हामीले कुनै पनि फर्म ax square plus bx plus c equal to 0 छ भने हामीले त्यसलाई के भन्छौँ? क्वाड्रेट्रिक इक्वेसन। त्यसैले हामीले के भन्छौँ? एन इक्वेसन अफ द फर्म ax square plus bx plus c equal to 0 वेयर जहाँ के हुनु भएन? वेयर जहाँ a इक्वल टू डज नट 0, a इक्वल टू डज नट 0, a इक्वल टू के हुनु भएन? 0 भएन। इज कल्ड, हामी के लेख्छौँ? इज कल्ड क्वाड्रेट्रिक इक्वेसन। क्वाड्रेट्रिक इक्वेसन, क्वाड्रेट्रिक इक्वेसन। एन इक्वेसन अफ द फर्म ax plus bx plus c इक्वल टू 0 वेयर जहाँ a इक्वल टू डज नट 0, a इक्वल टू के हुनु भएन? 0 हुनु भएन। भनेपछि हाम्रो यसको आउन सक्छ x स्क्वायर प्लस 2x प्लस 1 इक्वल टू 0। यो भनेको के हो? एउटा क्वाड्रेट्रिक इक्वेसन हो। के हो? क्वाड्रेट्रिक इक्वेसन। वा x स्क्वायर इक्वल टू 0, x स्क्वायर माइनस 4 इक्वल टू 0, एक्स स्क्वायर माइनस 9 इक्वल टू 0। यसमा के छ? कुनैमा पनि a इक्वल टू 0 छैन। कुनैमा पनि के छ? a इक्वल टू 0 छैन। भनेपछि हाम्रो के हुनु पर्यो? यसमा अब हामीले हेर्यो भने यसलाई हामीले के भन्छौँ? क्वाड्रेट्रिक इक्वेसन। के भन्छौँ? क्वाड्रेट्रिक इक्वेसन। क्वाड्रेट्रिक इक्वेसन पनि के हुन्छ? देयर आर टू टाइप्स अफ क्वाड्रेट्रिक इक्वेसन। एउटा के हुन्छ? यदि हाम्रो यो इक्वेसनमा यदि b इज इक्वल टू 0 आयो भने, b इज इक्वल टू 0 आयो भने त्यसलाई हामीले प्योर भन्छौँ। के अरे? प्योर क्वाड्रेटिक इक्वेसन भन्छौँ हो। यदि b इक्वल टू 0 छैन भने हामी त्यसलाई के भन्छौँ? इफेक्टिभ क्वाड्रेटिक इक्वेसन भन्छौँ। के छ? इक्वाटिक इक्वेसन, इफेक्टेड क्वाड्रेट्रिक इक्वेसन, इफेक्टेड क्वाड्रेट्रिक इक्वेसन। यसरी हामीले यो इक्वेसनलाई, क्वाड्रेट्रिक इक्वेसनलाई दुई बराबर भागमा बाँडेको छ। जुन के छ? एउटा हुन्छ प्योर क्वाड्रेट्रिक इक्वेसन। के अरे? प्योर क्वाड्रेट्रिक इक्वेसन, यसमा के हुन्छ? प्योर क्वाड्रेट्रिक इक्वेसन। के अरे? प्योर क्वाड्रेट्रिक इक्वेसन। यसमा के हुन्छ? b इक्वल टू 0। मानौ यहाँ के हुन्छ? a इक्वल टू डज नट 0, a इक्वल टू 0 हुनु भएन। अर्को के हुन्छ? b इक्वल टू के हुन्छ? 0, b इक्वल टू के हुन्छ? 0। दोस्रो हाम्रो के छ? इफेक्टेड क्वाड्रेट्रिक इक्वेसन, इफेक्टेड क्वाड्रेट्रिक इक्वेसन, इफेक्टेड क्वाड्रेट्रिक इक्वेसन। यो हाम्रो कुन फर्म हुन्छ? ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0। यसमा के हुन्छ? नत्र a इक्वल टू 0 नत्र b इक्वल टू 0। यसमा के हुन्छ? a इक्वल टू पनि डज नट 0, b इक्वल टू पनि डज नट 0, a इक्वल टू पनि डज नट 0, b इक्वल टू पनि डज नट 0। भनेपछि यो के कुन फर्म आउनु पर्यो? यहाँ यसरी हुन्छ a के अरे? हामी 2x स्क्वायर प्लस 4x प्लस 2 इक्वल टू 0 भयो। भनेपछि यो फर्म के हुनु पर्यो? सेटिस्फाई हुनु पर्यो। यो जुन x छ नि, यो इक्वल टू यो b इक्वल टू के हुनु भएन? 0 हुनु भएन। यो b जुन छ, b इक्वल टू के हुनु भएन? 0 हुनु भएन। त्यसैले हामीले के भन्छौँ? एन इक्वेसन अफ द फर्म ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 वेयर a इक्वल टू डज नट 0 इज कल्ड क्वाड्रेट्रिक इक्वेसन। यदि b इक्वल टू 0 भयो भने, यो b इक्वल टू 0 हुने बित्तिकै हामीले के भन्छौँ? त्यसलाई प्योर क्वाड्रेट्रिक इक्वेसन भन्छौँ। के भन्छौँ? प्योर क्वाड्रेट्रिक इक्वेसन। b इक्वल टू 0 हुने बित्तिकै के हुन्छ? प्योर क्वाड्रेट्रिक इक्वेसन। र यसलाई हामीले के भन्छौँ? b इक्वल टू यदि 0 छैन भने त्यसलाई हामीले के भन्छौँ? इफेक्टिभ क्वाड्रेट्रिक इक्वेसन। ओके, वा सिधै क्वाड्रेट्रिक इक्वेसन पनि भन्छौँ है त।
अब यसलाई हामीले विभिन्न तरिकाले के गर्छौँ, यसको एक्सरसाइजहरूमा के गर्छौँ, मेथडले के गर्छौँ, यसको फर्मुलाको प्रयोग गरेर वा के भन्छ फर्मुलाहरूको प्रयोग गरेर पनि के गर्छौँ, यस्तो एक्सरसाइजहरू सल्भ गर्ने गर्छौँ। क्वाड्रेटिक इक्वेसन भनेको छौँ हामी, क्वाड्रेटिक इक्वेसन। अब यसको फर्मुला हुन्छ एउटा हामीले निकाल्दाखेरि रुट निकाल्ने फर्मुला के हुन्छ, x इक्वल टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac अपॉन 2a। यसको प्रयोग गरेर हामीले दिएको क्वाड्रेटिक इक्वेसनबाट इजिली के गर्न सक्छौँ, हामी यसबाट x को भ्यालु के गर्न सक्छौँ, फाइन्ड गर्नुपर्छ। या हामीले यो x लाई हामीले के भन्छौँ, रुट पनि भन्छौँ, रुट अफ क्वाड्रेटिक इक्वेसन, रुट अफ क्वाड्रेटिक इक्वेसन पनि के गर्छौँ भन्छौँ है त। अब हाम्रो यो क्वाड्रेटिक इक्वेसनमा हाम्रो यदि यो फर्ममा दिएको छ भने हामी डाइरेक्ट यो फर्मुलाको युज गरेर x को भ्यालु यसबाट के गर्छौँ, हामी फाइन्ड गर्छौँ। यसको अर्को पनि मेथड हुन्छ, हामीले गर्छौँ सल्भ मेथड भन्छौँ हामी, फ्याक्टराइजेसन मेथड भन्छौँ होइन। मेथड यसको विभिन्न किसिमको छ। हामीले बाई युजिङ फर्मुलाको मेथडले बाई युजिङ फर्मुलाको मेथडबाट पनि हामीले डाइरेक्ट निकाल्न सक्छौँ। वा फ्याक्टराइजेसन मेथड, यो फ्याक्टराइजेसन मेथडबाट पनि हामीले फाइन्ड गर्न सक्छौँ है। यसको अब सल्भ गरेर पनि निकाल्न सक्छौँ, हामीले के भन्छौँ, अरू सल्भ मेथड पनि भन्छौँ, सल्भ मेथड। यो सल्युसनको माध्यमबाट पनि के गर्छौँ, यसको भ्यालु निकाल्न सक्छौँ हो। र हामीले के गर्छौँ, मोस्टली यसको प्रयोग गरेर पनि के गर्छौँ, हाम्रो यसको फर्मुलाको प्रयोग गरेर यसको भ्यालु निकाल्न सक्छौँ। अब अर्को हामीले स्क्वायर मेथड पनि भन्छौँ, प्योर स्क्वायर मेथड, प्योर स्क्वायर मेथड। यसको प्रयोग गरेर पनि हामीले के गर्छौँ, यसको भ्यालुहरू फाइन्ड गर्न सक्छौँ। अब हामी एक्सरसाइजमा जाउँ, जसरी गर्छौँ हामीले एक्सरसाइजमा यो सबै मेथडको बारेमा के गर्छौँ, चर्चा गर्दै जान्छौँ है त। फर्मुला के भयो त, x इक्वल टु के हुन्छ, माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac प्लस बाई 2a। यो क्वाड्रेटिक इक्वेसनको बाट यो रुट x को भ्यालु फाइन्ड गर्नुपर्ने, के भन्छ हामी भ्यालु फाइन्ड गर्ने, x को भ्यालु फाइन्ड गर्नको लागि हामीले के गर्छौँ, यसको प्रयोग गर्छौँ है त। ल अब एक्सरसाइजमा हामी जाउँ, एक्सरसाइजमा के दिएको छ एकचोटि हेरौँ। एक्सरसाइजमा 1 मा दिएको छ हाम्रो, हेरौँ त 1 नम्बरमा दिएको छ, क्वेसन नम्बर 1 मा के दिएको छ एकचोटि हेरौँ। वाट आर द, के लेखेको छ, वाट आर द रूट अफ अ क्वाड्रेटिक इक्वेसन x स्क्वायर इक्वल टु 4। यसमा x को रुट कति हुन्छ र हामीले यसलाई इजिली सल्भ गर्छौँ। यार के गर्छौँ, वी हेभ गिभन हाम्रो के दिएको छ, x स्क्वायर इक्वल टु 4 छ। यसलाई हामीले x हटाउने बित्तिकै यसलाई रुटमा हालिदिन्छौँ 4। देयरफोर x इक्वल टु के हुन्छ, यो रुट अन्डर प्लस माइनस 2 को होल स्क्वायर। यसले यो कट्यो, इक्वल टु के हुन्छ, प्लस माइनस 2। यहाँ रुटको कुरा गर्ने बित्तिकै यहाँ के हुन्छ, प्लस माइनस दुईटै साइन के हुन्छ, एकैचोटि आउँछ नि। यसरी के गर्छौँ, हामी फाइन्ड गर्छौँ। त्यस्तै 2 नम्बरमा दिएको छ, यस्तै 2 नम्बरमा के दिएको छ, 2 मा हेयर दिएको छ x स्क्वायर माइनस 36 इक्वल टु 0 दिएको छ। यसबाट हामीले फाइन्ड गर्नु भयो भने के हुन्छ, x स्क्वायर इक्वल टु 36 और यो के हुन्छ, x स्क्वायर इक्वल टु यसलाई रुटमा राखिदिने हुन्छ, या यसलाई प्लस माइनस 6 को होल स्क्वायर लेख्न मिल्छ हामीले। यसलाई हामीले x इक्वल टु रुट 36 लेख्न मिल्छ। स्क्वायर क्यान्सल हुन्छ, x इक्वल टु के भयो त हाम्रो प्लस माइनस 6। यसरी गरे नि भयो, या यसरी गरे पनि के हुन्छ, प्लस माइनस 6 को होल स्क्वायर, रुटले कट्छ, यो के हुन्छ, प्लस माइनस 6 हुन्छ है त। यसरी के गर्छौँ, हामीले फाइन्ड गर्छौँ। क्वेसन नम्बर 1 and 2 इज अल्सो फिनिश्ड। ओके, नाउ नेक्स्ट क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 मा के दिएको छ, 3 मा पनि सेम त्यस्तै छ है। 4 मा एकचोटि हेरौँ। 4 मा दिएको छ, यसबाट x को भ्यालु फाइन्ड गरौँ भनेको छ। इफ x स्क्वायर अपॉन 49 इक्वल टु 1 दिएको छ, फाइन्ड द भ्यालु अफ x लेखेको छ, के छ, फाइन्ड द भ्यालु अफ x भनेको छ। फाइन्ड द भ्यालु अफ x इजिली फाइन्ड गर्छौँ। के दिएको छ, यार वी हेभ गिभन दिएको के छ, हाम्रो x स्क्वायर बाई 49 इक्वल टु 1 दिएको छ। और हामीले क्रस मल्टिप्लाई गर्दियौ, x स्क्वायर इक्वल टु के हुन्छ, 49। और यसलाई हामीले x स्क्वायर इक्वल टु यो प्लस माइनस 7 को होल स्क्वायर लेखिदिन्छौँ, यसले क्यान्सल हुन्छ। देयरफोर x इक्वल टु के हुन्छ, प्लस माइनस 7y लाई हामीले x इक्वल टु रुट अन्डर 49 गरिदिन्छौँ। यो भनेको के हो,
प्लस माइनस 7 को होल स्क्वायर इक्वल टु के हुन्छ प्लस माइनस 7 एन्सर आउँछ यसपाले यो पर्छ ओके अब जसरी गरे नि भयो है त अब हामी नेक्स्ट एक्सरसाइजमा नेक्स्ट उसमा हेरौँ क्वेसन नेक्स्ट क्वेसन के दिएको छ हाम्रो क्वेसन दिएको छ 5 नम्बरमा सेम छ है 6 नम्बरमा हेरौँ 6 नम्बरमा भनेको छ सल्भ 6 नम्बरमा सल्भ भनेको छ ए मा के दिएको छ हाम्रो हेरौँ एकचोटि x ब्रैकेट x minus 2 इक्वल टु 0 हेर हामीले के गर्छौँ फर्स्ट अफ अल यो सार्छौँ x minus 2 इक्वल टु 0 x into x minus 2 इक्वल टु 0 यसमा हामीले के गर्छौँ आइदर अर अब यहाँ हेरौँ त एकचोटि आइदर यसको अर्थ के हो आइदर x इक्वल टु 0 अरमा के हुन्छ x minus 2 इक्वल टु 0 देयरफोर x इक्वल टु के हुने भयो 2 यही नै हाम्रो के भयो एन्सर कि त x इक्वल टु 0 हुन्छ यसबाट हामीले x को भ्यालु के हुने भयो त x को भ्यालु के हुने भयो 0 हुने भयो कि त 2 हुने भयो यही नै हाम्रो के हुन्छ एन्सर एकचोटि x हुन्छ एकचोटि हामीले यो इक्वल टु 0 देखाउँछौँ अर्को चोटि यो इक्वल टु 0 दुईटैको गर्छौँ इक्वेसन 1 2 मानेर हामीले सल्भ गर्न सक्छौँ ओके नाउ 6 number is also 6 question number C मा हेरौँ एकचोटि C मा दिएको छ x स्क्वायर माइनस 25 इक्वल टु 0 इक्वल टु 0 यसलाई त हामीले डाइरेक्ट गरिदिन्छौँ x स्क्वायर इक्वल टु के हुन्छ 25 भनेपछि यसलाई हामीले x स्क्वायर इक्वल टु प्लस माइनस 5 होल स्क्वायर लेख्न मिल्छ यो क्यान्सल हुन्छ के हुन्छ x इक्वल टु 5 प्लस माइनस 5 लेखिदिन्छु किनभने यो च्याप्टरमा के भनिएको छ रुट निकाल्यो भने चाहिँ रुट अफ x भनिएको छ रुट अफ x यदि हामीले रुट नभनेको भए हामीले के हुन्छ सिधै 5 को होल स्क्वायर लेखिदिन्छौँ है त ओके यो नि सिद्धो अब हामी हेरौँ एकचोटि 6 इज फिनिश 7 इज अल्सो 7 क्वेसन नम्बर 7 मा पनि के भनेको छ सल्भ दिएको छ 1 बाइ x स्क्वायर इक्वल टु 9 दिएको छ हामीले यसलाई के गर्छौँ क्रस मल्टिप्लाई हियर के गर्छौँ क्रस मल्टिप्लाई 1 अपन 9 x स्क्वायर भयो और x स्क्वायर इक्वल टु के हुन्छ 1 बाइ 9 अनि यो x स्क्वायर इक्वल टु प्लस माइनस 1 अपन 3 को के हुन्छ यो होल स्क्वायर यसले यो काट्दो देयरफोर के हुन्छ देयरफोर x इक्वल टु प्लस माइनस 1 बाइ रुट 3 वा यसलाई हामीले यसरी x इक्वल टु रुट अन्डर 1 बाइ 9 इक्वल टु के हुन्छ यो प्लस माइनस 1 बाइ 3 को होल स्क्वायर यसले यो क्यान्सल प्लस माइनस के हुन्छ 1 बाइ रुट 3 यसरी पनि के गर्छौँ हामी गर्न सक्छौँ है त ओके स्टुडेन्ट 7 नम्बर पनि क्वेसन नम्बर 7 इज फिनिस्ड अब हामी त्यो गर्यो के को रेडी एक्सरसाइजको गरेको थियो अब हामी सल्भमा जान्छौँ सल्भमा हेरौँ है त सल्भमा 1 नम्बरमा दिएको छ क्वेसन नम्बर 1 मा के भनेको छ सल्भ द फलोइङ क्वाड्रेटिक इक्वेसन एन्ड चेक भनेको छ सल्भ द क्वाड्रेटिक इक्वेसन एन्ड चेक भनेको छ हो चेक पनि गर्न भनेको छ चेक CHECK है भनेपछि इक्वेसन सल्भ गरेर वास्तवमा हामीले निकालेको एन्सर सही छ कि छैन भनेर चेक पनि गर्छौँ त यसमा है त ए नम्बरमा हेरौँ के दिएको छ हाम्रो x minus 3 x plus 2 इक्वल टु 0 दिएको छ त यसबाट हामीले के गर्छौँ पहिला एन्सर फाइन्ड गर्छौँ र यो त्यो x को भ्यालु जुन आएको हुन्छ त्यो भ्यालु हामीले के गर्छौँ फेरि यो माथिको इक्वेसनमा राखेर गर्यो भने त्यो सही छ कि छैन भनेर हामी सल्भ गर्छौँ अब यहाँ हेरौँ हेयर के दिएको छ वी हेभ दिएको के त x minus 3 x plus 2 इक्वल टु 0 यसमा हामीले के गरिदिन्छौँ आइदर x minus 3 इक्वल टु 0 इक्वेसन 1 भयो अर्को के हुन्छ x plus 2 इक्वल टु 0 इक्वेसन 2 भयो अब हामीले फ्रम इक्वेसन 1 बाट हामीले के गरौँ सल्भ गरौँ त के छ हाम्रो x minus 3 इक्वल टु 0 देयरफोर x इक्वल टु के आउने भयो हाम्रो 3 फ्रम इक्वेसन 2 बाट x plus 2 इक्वल टु 0 देयरफोर x इक्वल टु के भयो त -2 अब हामीले एन्सर के गर्छौँ चेक गर्छौँ एन्सर के गर्छौँ चेक इफ चेकिङ लेखौँ हामी चेकिङ लेखौँ इफ x इक्वल टु आएको x इक्वल टु हामीले के राख्दियौ 3 देन के हुन्छ 3 राख्यो भने यो 3 जुन आएको छ 3 केमा राखौँ हामी यसमा राख्दियौ है त वा यसमा राख्दियौ या हामीले के गर्छौँ इक्वेसन 1 मै राखिदिन्छौँ केमा 1 मा जुनमा राख्ने हुन्छ यसमा राखिदिने हुन्छ वा यसमा राखिदिने हुन्छ
इफ यक्स इक्वल टु हामीले 3 राखौ त यसमै माथिमै राखौ के हुन्छ 3 माइनस 3 अनि के हुन्छ 3 प्लस 2 इक्वल टु 0। यो के हुन्छ हामीले यसमा पनि राख्न सक्छौँ है त, यो र यो दुईटैबाट कुनैमा राख्न सक्छौँ। यसबाट हामीले गरौँ त यहाँ राखिदियो भने के हुन्छ 0 इन्टु 5 इक्वल टु 0, 0 इक्वल टु के भयो 0 वा इक्वेसन हामी 1 मा राखौँ के छ x माइनस 3 इक्वल टु 0 त्यो के हुन्छ 3 माइनस 3 इक्वल टु 0, 0 इक्वल टु के हुन्छ 0 भनेपछि विच इज ट्रु, विच इज ट्रु भनेपछि हाम्रो यो जुन 3 एन्सर आएको छ त्यो पनि ठिक छ। अर्को इफ हामीले x इक्वल टु -2 राखौँ देन के हुन्छ, देन के हुन्छ हामी माथिमै राखेको छौँ त माथिमै राख्दा के जान्छ हाम्रो हैन के छ x को ठाउँमा -2 -3 अनि इन्टु 2 -2 इक्वल टु 0। यहाँ प्लस छ यो माइनस छ किनभने यसमा मैले राखेको भ्यालु राख्दाखेरि के हुन्छ -5 इन्टु 0 इक्वल टु के हुन्छ 0, 0 इक्वल टु के भयो 0 वा यसमै राखौ एकचोटिको लागि मानौ कि इक्वेसन 1 मै राखौ वा इक्वेसन 1 मै राख्दिउ के हुन्छ हाम्रो इक्वेसन 1 मा राख्यो भने यहाँ हेरौँ त एकचोटि -2 आएको छ हाम्रो के आएको छ x इक्वल टु के यसमा राखौ केमा यसमा 2 मा। अब इक्वेसन 2 मा आएको हो किन 2 बाट हामीले लिएको एन्सर यो 2 मा राख्यो भने के हुन्छ यहाँ इक्वेसन 1 मा यहाँ हेरौँ त एकचोटि यहाँ राख्यो भने के छ x प्लस 2 इक्वल टु 0 छ त्यहाँ -2 प्लस 2 इक्वल टु के भयो 0, देयरफोर 0 इक्वल टु 0 यो पनि के भयो विच इज ट्रु, विच इज ट्रु। अब हामीले यो इक्वेसन 1 बाट निकालेको एन्सर हामी इक्वेसन 1 मै राख्दिन्छौँ र 2 बाट निकालेको 2 मा राखेर निकाल्यो भने के हुन्छ हामीले यो जिकेको एन्सर सही छ कि छैन भनेर चेक गर्न सक्छौँ किनभने 0 इक्वल टु 0 आयो। ओके पोसिबल छ भनेपछि हामीले के गर्छौँ जिकेको एन्सर जुन सही छ कि गलत छ भने पनि के गर्न सक्छौँ आफैले चेक गरेर छुट्याउन सक्छौँ है त। अब हाम्रो आउ क्वेसन नम्बर ए पछि हामी सी मा जान्छौँ। क्वेसन नम्बर सी मा यार के दिएको छ सिआर दिएको के छ x माइनस 5 ब्रैकेट 2x माइनस 1 इक्वल टु 0। त हामीले यसमा के गर्छौँ आइदर x माइनस 5 इक्वल टु 0 इक्वेसन 1 मान्देऊ 2x माइनस 1 इक्वल टु 0 इक्वेसन के भयो हाम्रो 2। हामीले फेरि के गर्छौँ सल्भ फ्रम इक्वेसन 1 लाई सल्भ गर्यो भने के हुन्छ x माइनस 5 इक्वल टु 0, देयरफोर x इक्वल टु 5। अब फ्रम इक्वेसन 2 बाट 2x माइनस 1 इक्वल टु 0 और के हुन्छ 2x इक्वल टु 1 यो 1 लाई उता पठाइदिउँ प्लस देयरफोर x इक्वल टु 1/2। अब वास्तवमा यो ल्याएको एन्सर र यो ल्याएको एन्सर हाम्रो सही छ कि छैन भनेर के गर्छौँ चेकिङ गर्छौँ चेक एन्सर के गर्छौँ चेक गर्दाखेरि अब यहाँ x इक्वल टु कति आएको छ 5 त यसमा राखेर देखौँ हेरौ इक्वेसन पुटिङ द भ्यालु यहाँ लेख्दैछु यसरी पुटिङ द भ्यालु अफ x इन इक्वेसन 1 किनभने हामीले कुनबाट फाइन्ड गरे अब यो 1 इक्वेसनबाट फाइन्ड गर्यो पुट गर्दै वा इफ x इक्वल टु यति राख्दाखेरि पुट गर्यो भने के हुन्छ यहाँ x माइनस 5 इक्वल टु के छ 0 त 5 माइनस 5 इक्वल टु 0, 0 इक्वल टु के भयो 0 विच इज ट्रु। यो पनि के भयो हाम्रो ट्रु भयो। अब इक्वेसन 2 मा राखौ 2 बाट कति आएको छ 1/2 त अब फेरि हामी लेख्छौँ के रे पुटिङ द भ्यालु अफ x इन इक्वेसन वा x इन भन्दा पनि x इक्वल टु 1/2 इन इक्वेसन 2 किनभने हामीले कुनबाट निकालेको यो इक्वेसन 2 बाट यो भ्यालु निकाले अब त 2 मा राखेर हेरौँ त के छ यहाँ 2x माइनस 1 इक्वल टु 0 और के हुन्छ 2 इन्टु x को ठाउँमा 1/2 माइनस 1 इक्वल टु 0 2 क्यान्सल के हुन्छ 1 माइनस 1 इक्वल टु 0, देयरफोर 0 इक्वल टु के भयो 0 विच इज ट्रु। भनेपछि हामीले निकालेको जुन x को भ्यालु छ यो पनि ठिक छ यो पनि के छ ठिक छ। यसरी हामीले के गर्छौँ एन्सर पनि चेक गरिदिन्छौँ है त। ओके नेक्स्ट ई नम्बर हेरौँ हामीले के गरौँ फेरि क्वेसन नम्बर ई मैले यो यतिकै राखेँ है त। क्वेसन नम्बर ई को भ्यालु निकालौँ है त हामी हेर्छौँ न अब हामी हेरौँ एकचोटि फेरि ई मा हेरौँ त क्वेसन नम्बर ई मा के दिएको छ 3x माइनस 6 ब्रैकेट 5x प्लस 15 इक्वल टु 0 इक्वल टु
0 हामीले गर्ने यो इक्वल टु 0 देखाइदिन्छौँ एकचोटि यो इक्वल टु 0 त आइदर के हुन्छ 3x - 6 इक्वल टु 0 इक्वेसन 1 भयो और 5x + 15 इक्वल टु 0 इक्वेसन के भयो 2 अब हामीले फेरि के गर्छौं सल्भ गर्छौं फ्रम इक्वेसन 1 बाट लियो भने के हुन्छ 3x - 6 इक्वल टु 0 और 3x इक्वल टु 6 हुन्छ और x इक्वल टु के हुन्छ 6/3 क्यान्सल गरिदियो भने x इक्वल टु के आउँछ 2 अब फेरि हामी इक्वेसन 2 गर्छौं के फ्रम इक्वेसन 2 मा के छ 5x + 15 इक्वल टु 0 और यो हामीले गर्यो भने 5x इक्वल टु -15 और x इक्वल टु के हुन्छ और x इक्वल टु -15/5 यो क्यान्सल हुन्छ देयरफोर x इक्वल टु -3 कति आयो हाम्रो -3 x इक्वल टु कति आयो -3 अब फेरि हामीले के गर्छौं चेक गर्यो भने आन्सर चेक गरौँ के लेखौ पुटिङ द भ्यालु अफ x इक्वल टु यहाँ के आयो 2 इन इक्वेसन 1 बाट निकालेको हामीले इक्वेसन 1 मा राखिदिन्छौँ है त के छ यहाँ 3x - 6 इक्वल टु 0 और 3 × 2 - 6 इक्वल टु 0 6 - 6 इक्वल टु 0 देयरफोर के भयो त 0 इक्वल टु 0 व्हिच इज ट्रू यो पनि के भयो ट्रू भयो अब के गर्छ फेरि पुटिङ द भ्यालु अफ x इक्वल टु कति -3 इन इक्वेसन 2 बाट निकाले आओ त 2 मा राख्दा के हुन्छ 5x + 15 इक्वल टु 0 और 5 - 3 + 15 इक्वल टु 0 के हुन्छ -15 + 15 इक्वल टु 0 योले क्यान्सल हुन्छ हो के हुन्छ क्यान्सल यसले के हुन्छ हामी 15 - 15 0 इक्वल टु के भयो 0 व्हिच इज ट्रू यो पनि के भयो त हाम्रो आन्सर यसरी हामीले आन्सर पनि चेक गर्न सक्छौं यो आन्सर चेक गर्ने मेथड हो यसरी हामीले सल्भ गर्छौं ओके न लेट्स क्वेशन नम्बर 2 मा जाऊ अब हाम्रो क्वेशन नम्बर 2 मा के दिएको छ है त क्वेशन नम्बर 2 मा हेरौं सल्भ द फलोइङ क्वाड्रेटिक इक्वेसन भनेको छ यो अब दिएको छैन हामीलाई के भनेर सल्भ द क्वाड्रेटिक इक्वेसन त यहाँ दिएको छ कि हाम्रो 3x² = 27x त हामीले इजिली फाइन्ड गर्छौं हेर त हियर ए नम्बरमा हियर वी हैव गिवन दिएको के छ 3x² = 27x और हामीले के गर्छौं यहाँ हेरौँ एकचोटी यो x चाहिँ यता पठाइदेऊ यो मल्टिपलमा चाहिँ के हुन्छ डिभाइड न त डाइरेक्ट 3x² बाइ के हुन्छ x इक्वल टु कति भयो 27 और के हुन्छ यो x ले यो स्क्वायर गर्छ 3x इक्वल टु के भयो 27 और x इक्वल टु के हुन्छ 27/3 क्यान्सल गर्दै कति आयो त हाम्रो 9 x इक्वल टु के भयो 9 x इक्वल टु 9 के भयो हाम्रो आन्सर यही के भयो आन्सर ओके अब यसलाई पनि हामीले चेक गर्न सक्छौं यो x को भ्यालु के गर्छौं यहाँ राख्दिन्छौं हाम्रो के हुन्छ दुईटै इक्वल आउँछ चेक यसको पनि गर्न सक्छौं एज युर लाइक गर्न मन लाग्यो गर्ने यो जुन भ्यालु छ हामीले यसमा राख्दिन्छौं दुईटै साइडको इक्वल आयो भने के हुन्छ त्यो आन्सर के हुन्छ सही हुन्छ ओके त्यसपछि हामी हेरौं नेक्स्ट जाऊ सी मा हेरौं एकचोटी सी को हेरौं है त सी यार सी मा के दिएको छ हाम्रो 2x² दिएको छ के 2x² - 50 इक्वल टु 0 50x छ 50x इक्वल टु 0 अब यसलाई हामीले के गर्न सक्छौं और यो दुईटैमा x कमन तान्देऊ 2x कमन तान्देऊ के तान्देऊ 2x त 2x कमन आयो भने यहाँ के भन्छ x - 25 इक्वल टु 0 आइदर हामीले के गर्छौं आइदर 2x इक्वल टु 0 देयरफोर x इक्वल टु के हुन्छ 0 नि भयो और के हुन्छ x - 25 इक्वल टु 0 आयो के आयो 0 और के हुन्छ x इक्वल टु 25 यो पनि हाम्रो आन्सर भयो देयरफोर x इक्वल टु यो पनि के भयो 0 एन्ड 25 के भयो त आन्सर भयो है त यसरी पनि हामीले के गर्छौं सल्भ गर्छौं है त ओके
अब हामीले फेरि क्वेसन नम्बर ई पछाडि के अरे सी पछाडि ईमा हेरौँ एकचोटि। ई क्वेसन नम्बर ई, क्वेसन नम्बर ईमा के दिएको छ एकचोटि हेयर। ई नम्बरमा दिएको छ, ई नम्बरमा 6x² इक्वल टु 24x 24x। और यसलाई यता ल्याएर वा हामीले यता ल्याए पनि हुन्छ वा उता गरे पनि हुन्छ। यसलाई हामीले यता ल्यायो 6x² माइनस 24x इक्वल टु 0। और कमन लिँदै 6x कमन लियो भने x माइनस के हुन्छ 4 बाँकी बस्छ इक्वल टु 0। आइदर और गर्दै आइदर के हुन्छ 6x इक्वल टु 0 देयरफोर x इक्वल टु के हुन्छ 0। यो के हुन्छ x इक्वल टु 0/6, यो भनेको के हो 0 नै हुन्छ है, त्यो भएर म डाइरेक्ट यहाँ लेख्दा। और यो के छ x माइनस 4 इक्वल टु 0 देयरफोर x इक्वल टु के हुन्छ 4। यही नै हाम्रो के भयो आन्सर भयो है त। ओके, लिसन एभ्रीबडी, ई नम्बर इज अल्सो फिनिश्ड। क्वेसन नम्बर ई इज अल्सो फिनिश्ड। अब ई पछि हामी एकचोटि यच को गर्छौं। क्वेसन नम्बर यच यार, क्वेसन नम्बर यच मा के दिएको छ 5x² 30x दिएको छ। यो नि इजी छ, हामी अरु यसलाई यता ल्याइदो के हुन्छ 5x माइनस 30x इक्वल टु 0। यो स्क्वायर छ और यहाँबाट 5x कमन लियो भने के हुन्छ यो x माइनस 6 इक्वल टु 0। अब आइदर के हुन्छ 5x इक्वल टु 0 देयरफोर x इक्वल टु के हुन्छ 0/5 इक्वल टु यो 0 नै हुने भयो हो, डाइरेक्ट म त्यसैले मैले 0 लेखेको थिएँ। अब यो औरमा के हुन्छ हाम्रो x माइनस 6 इक्वल टु 0 देयरफोर x इक्वल टु के भयो त 6। एन्सर नै चेक गर्न मिल्छ है त। मानौ कि x को भ्यालु यहाँ 6 छ, 6 यसमा राख्दै त एकचोटि के हुन्छ 5 इन्टु 6 को होल स्क्वायर इक्वल टु के हुन्छ यो 30 इन्टु 6 30 इन्टु 6। अब यो के हुन्छ 5 इन्टु 36 इक्वल टु यो के हुन्छ 108। त यो 108 इक्वल टु के हुन्छ 108। त्यही पनि हाम्रो के हुन्छ प्रुफ हुन्छ है त। दुईटै इक्वल आएका हैन भनेपछि हामीले निकालेको एन्सर के छ हाम्रो सही छ है त। यस पछाडि हामी जान्छौं अब क्वेशन नम्बर 3 मा। क्वेशन नम्बर 3, क्वेशन नम्बर 3 ले के भनिएको छ क्वेशन नम्बर सल्भ द फलोइङ क्वाड्रेटिक इक्वेसन बाइ द फ्याक्टराइजेसन मेथड भनिन्छ। क्वेशन नम्बर 3, क्वेशन नम्बर 3 बाइ फ्याक्टराइजेसन मेथड भनिएको छ हो। मेथड फ्याक्टराइज गरेर हामीले के गर्छौं एन्सर निकाल्छौं। त फ्याक्टराइजेसन मेथड भनेको चाहिँ यहाँ के छ ए नम्बरमा x² माइनस 4x प्लस 3 इक्वल टु 0। त हामीले फ्याक्टराइजेसन अलरेडी हामीले के गरेका छौं अलजेब्रामा पढेकै हो। हियर फ्याक्टराइजेसन x² माइनस 4x प्लस 3 इक्वल टु के हुन्छ 0। फ्याक्टराइजेसनमा के हुन्छ फर्स्ट इन्टु लास्ट। त 3 पुर्याउनु पर्यो, त्यसलाई हामीले सल्भ गर्यो भने के हुन्छ x² माइनस 3x माइनस x प्लस 3 इक्वल टु के हुन्छ 0। किन फर्स्ट इन्टु लास्ट, यो दुईटैलाई जोड्दियो भने माइनस 4 आयो अनि यो दुईटैलाई मल्टिप्लाई गर्यो भने 3x आउँछ। x इक्वल टु x कमन लियो भने x माइनस 3, यो दुईटैमा कमन छ यसमा यो आयो x कमन x माइनस 3 माइनस 1 यहाँ कमन लिएपछि के हुन्छ x माइनस 3 इक्वल टु 0। और के हुन्छ x माइनस 3 x माइनस 1 इक्वल टु 0। अब यहाँ के गर्छौं हामी आइदर x माइनस 3 इक्वल टु 0 इक्वेसन 1 आयो अनि अर्को के छ x माइनस 1 इक्वल टु 0 इक्वेसन मैले यो 2 मानिदिए। फेरि के गरे फ्रम इक्वेसन 1 के हुन्छ x माइनस 3 इक्वल टु 0 और x इक्वल टु 3। अर्को हाम्रो के छ फ्रम इक्वेसन 2 बाट लियो भने x माइनस 1 इक्वल टु 0 देयरफोर x इक्वल टु 1। अब हामीले डाइरेक्ट यहाँबाट आइदर और गरेर है त यसरी पनि गर्न सक्छौं। आइदर भनेको थियो नि मैले आइदर x माइनस 3 इक्वल टु 0 देयरफोर x इक्वल टु 3, यो पनि गर्न सक्यो। अरमा के छ x माइनस 1 इक्वल टु 0 देयरफोर x इक्वल टु 1, यसरी गरे नि हुन्छ। मैले यो बुझोस् भनेर 1 र 2 मानेर गर्दिया है। हामीले यो स्टेप पछि यो गर्दिए नि हुन्छ है त। यो स्टेप यति नगरेर हामी डाइरेक्ट यो यसले दिए पनि हुन्छ। ओके, अब हामी नेक्स्टमा जाऊ एकचोटि। नेक्स्ट हेरौ केही बुझोस् भनेर मैले इक्वेसन 1 2 राखिया हो। अब हाम्रो के भयो त यो 1 नम्बर इज फिनिश्ड। अब सी नम्बर को हेरौ एकचोटि। यार क्वेसन नम्बर सी, क्वेसन नम्बर सी मा हेरौ। सी मा के छ x² माइनस 7x
प्लस 12 इक्वल टू 0 प्लस 12 इक्वल टू 0 यसलाई नि फर्स्ट इन्टु लास्ट गर्नु x स्क्वायर माइनस 4x माइनस 3x प्लस 12 इक्वल टू 0 यो दुईटैलाई जोड्यो भने 7 दुईटैलाई मल्टिप्लाई गर्यो भने 12 आउँछ ओके यो दुईटैबाट x कमन लिदियो x माइनस 4 माइनस 3 कमन लियो भने x माइनस 4 इक्वल टू 0 मैले डाइरेक्ट अब यो र यो सेम छ एउटा आयो x माइनस 4 अर्को x माइनस 3 इक्वल टू 0 मैले डाइरेक्ट गरे आइदर इक्वेसन मानेन है आइदर के हुन्छ x माइनस 4 इक्वल टू 0 यो इक्वल टू 0 यो इक्वल टू 0 देयरफोर x इक्वल टू के हुने भयो 4 और मा हेरौ x माइनस 3 इक्वल टू 0 देयरफोर के हुन्छ x इक्वल टू 3 यही नै के भयो एन्सर y इक्वेसन 1 2 मानेर पनि गर्न सकिन्छ है त अब c पछाडी हामी e को हेरौ क्वेशन नम्बर e मा हेर के दिएको छ e मा के छ 6x स्क्वायर माइनस 5x माइनस 21 इक्वल टू 0 माइनस 21 इक्वल टू 0 और यहाँ हेर त स्टुडेन्ट फर्स्ट इन्टु लास्ट फर्स्टले लास्टलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ हेरौ त 21 इन्टु 6 अनि 12 भनेपछि 1 कति आउनु पर्यो 1 16 आउनु पर्यो भने के 126 पुर्याउनु पर्यो हामीलाई हो 126 पुर्याउनको लागि हामीले फेरि फर्स्ट इन्टु लास्ट गर्छौँ यसलाई हामीले 126 लाई के गर्छौँ फ्याक्टराइज गरिदिन्छौँ 2 ले कति हुन्छ 6 यो पनि के हुन्छ 3 यसलाई गर्यो भने के हुन्छ 9 7 जाता 7 9 जा 7 9 जाता यो दुईटैलाई मल्टिप्लाई गर्यो 14 इन्टु 9 अब यो दुईटै माइनस गरिदियो भने के हुन्छ 5 आउँछ के आउँछ 5 र प्लस अब त्यही गर्दा के हुन्छ 6x स्क्वायर माइनस 14x प्लस 9x माइनस 21 इक्वल टू के हुने भयो हाम्रो 0 ओके अब फर्स्ट इन्टु लास्ट यो दुवै यसबाट यो घटाइदियो भने माइनस 5x आउँछ दुईटैलाई मल्टिप्लाई गर्यो भने कति आउँछ 126 आउँछ अब यो दुईटैमा हाम्रो कमन के छ 2x त बाँकी के बस्छ 3x माइनस 7 प्लस यसबाट हामीले 3 कमन लिदियो भने के हुन्छ 3x माइनस 7 इक्वल टू 0 और के हुन्छ 3x माइनस 7 ब्रैकेट 2x प्लस 3 इक्वल टू 0 अब आइदर हामीले के गर्छौँ यो इक्वल टू पनि 0 देखाउँछौँ यो इक्वल टू पनि 0 त 3x माइनस 7 इक्वल टू 0 हुन्छ और के हुन्छ 3x इक्वल टू 7 देयरफोर x इक्वल टू के भयो त 7/3 एउटा एन्सर हाम्रो यो भयो अझै यो बाँकी छ और 2x प्लस 3 इक्वल टू 0 और के हुन्छ 2x इक्वल टू माइनस 3 देयरफोर x इक्वल टू माइनस 3/2 यो पनि के भयो हाम्रो एन्सर y इक्वेसन यो इक्वल टू 0 देखाएर इक्वेसन 1 यो इक्वल टू 0 देखाएर इक्वेसन 2 गरेर फ्रम इक्वेसन 2 गरेर पनि के गर्छौँ हामीले गर्न सक्छौँ मैले डाइरेक्ट गरेर बुझ्ने है त अब ई नम्बर पछाडी हामीले f g h मात्र हेरौँ कुनै एउटा गरौँ ई पछि हामीले के गर्छौँ एकचोटि हेरौँ ई पछाडी हामीले f को छोडेर g को एकचोटि गर्दौ है क्वेशन नम्बर g मा हेरौँ के दिएको छ हाम्रो g 2x प्लस 4/x इक्वल टू 9 दिएको छ त यसमा पनि हामीले गर्ने के हो पहिला फ्याक्टराइज गर्ने हो यसले के हुन्छ पहिला के आयो हाम्रो x के भयो एलसीएम आयो त 2 इन्टु x 2x स्क्वायर प्लस 4 इक्वल टू 9 और क्रस मल्टिप्लाई गर्दा के हुन्छ 2x स्क्वायर प्लस 4 इक्वल टू 9x यो 9x लाई हामीले यता ल्याइदिन्छौँ 2x स्क्वायर माइनस 9x प्लस 4 इक्वल टू के भयो 0 अब हामी फर्स्ट इन्टु लास्ट गर्छौँ अब के गर्छौँ फर्स्ट इन्टु लास्ट त फर्स्ट इन्टु 2x स्क्वायर 4 2 जा 8 पुर्याउनु पर्यो त माइनस के हुन्छ यो 8x माइनस x प्लस 4 इक्वल टू के हुन्छ 0 किनभने 8 1 जा 8 हुन्छ भयो दुईटैलाई मल्टिप्लाई गर्यो भने जोड्यो भने 9 हुन्छ 2x के हुन्छ यहाँ कमन आउँछ 2x कमन लिएपछि x माइनस 4 यो दुईटैमा केही कमन छ यो दुईटैमा केही कमन छैन भने -1 कमन आयो के हुन्छ x माइनस 4 इक्वल टू 0 और के हुन्छ x माइनस 4
ब्रैकेट 2x माइनस 1 इक्वल टू 0। अब के गर्छौ आइदर x माइनस 4 इक्वल टू 0 देयरफोर x इक्वल टू के भयो 4 और माथि बस्यो त हाम्रो और 2x माइनस 1 इक्वल टू 0 और के हुन्छ 2x इक्वल टू 1 देयरफोर x इक्वल टू 1/2 यही नै हाम्रो के भयो एन्सर y इक्वेसन 1 एन्ड 2 मानेर पनि गर्न सकिन्छ है त। ओके जी नम्बर यस्तै छ। जी नम्बरको गर्ने। अब जी नम्बर पछाडि हामी हेरौँ अर्को नेक्स्ट नम्बर के छ। जी पछाडि के छ एस त्यस्तै छ, आई नि सेम छ, जे पनि सेम छ, के पनि सेम छ, माथिको अब लगभग सबै सेम छ। तै पनि मैले एउटा के को गर्दिन्छु के को गर्दिन्छु अनि त्यसपछि म नेक्स्ट एक्सरसाइजमा जान्छु। के को नेक्स्ट क्वेशनमा जान्छु। x स्क्वायर प्लस 1/2 x इक्वल टू 3 1/2 अनि x इक्वल टू 3 दिएछ। यसलाई नि हामीले के गर्छौँ सल्भ हेयर। यसलाई x स्क्वायर प्लस यसलाई हामीले x अपन 2 इक्वल टू 3 लेख्छौँ और यसमा के हुन्छ 2 के हुन्छ कमन आउँछ त यसले मल्टिप्लाई गरौँ 2x स्क्वायर प्लस x इक्वल टू 3 और 2x स्क्वायर प्लस x इक्वल टू 3 टू जा 6 लाई यता ल्याइछौँ 2x स्क्वायर प्लस x माइनस 6 इक्वल टू के हुन्छ 0 हामीले और फर्स्ट इन्टु लास्ट यसलाई मल्टिप्लाई गरेर 6 पुर्याउनु पर्यो त यसलाई हामीले 2x स्क्वायर प्लस 3x माइनस 2x माइनस 6 इक्वल टू 0 यो घटाइदियो भने x माथि बस्यो मल्टिप्लाई गर्यो भने 6 टू जा 12 ल्याउनु छ। कति छ हामीलाई ल्याउनु 12 6 टू जा 12 त 12 ल्याउनको लागि 2x स्क्वायर प्लस 4x माइनस 3x माइनस 6 इक्वल टू 0 के ल्याउनु पर्यो हामीलाई 12 किनभने 6 टू जा 12 और यो पनि दुईटैलाई मल्टिप्लाई गर्ने 6 12 आयो अनि म घटाइदियो भने x 2x कमन लियो त x प्लस के बाँकी बस्यो 2 माइनस 3 कमन लियो भने x प्लस 2 इक्वल टू 0 और x प्लस 2 इक्वल टू यति इन्टु 2x माइनस 3 इक्वल टू 0। यहाँ गरौँ आइदर के हुन्छ आइदर x प्लस 2 इक्वल टू 0 देयरफोर x इक्वल टू माइनस 2 और मा के छ 2x माइनस 3 इक्वल टू 0 और 2x इक्वल टू 3 देयरफोर x इक्वल टू 3/2 यसरी के गर्छौँ हामी सल्भ गर्छौँ। बाँकी सबै यस्तै छ यस्तै खाले छ नि गर्ने है त के छ यस्तै खाले मैले 9 क्लासको बुक फलो अप गरे हो लिङ्कको है त लिङ्क क्लास 9 ओके नाउ सल्भ क्वेसन नम्बर 4 मा हामी जान्छौँ है त हेरौँ एकचोटि क्वेसन नम्बर 4 ले के भनेको छ क्वेसन नम्बर 4 ले के भनेको छ हेर कि सल्भ द फलोइङ क्वाड्रेटिक इक्वेसन बाइ युजिङ फर्मुला भनेको छ बाइ युजिङ फर्मुला क्वेसन नम्बर 4 बाइ युजिङ फर्मुला फर्मुला त हामीलाई के थाहा छ x इक्वल टू माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac अपन 2a यही हो हाम्रो फर्मुला हैन हो। यो फर्मुला हामीले कहाँबाट डिराइभ भएको हो त x स्क्वायर प्लस bx प्लस c स्क्वायर 0 बाट हो। अब हामीले जुनसुकै हाम्रो जुन क्वेसन दिएको हुन्छ त्यसलाई हामीले पहिला यो फर्ममा के गर्छौँ हाल्ने कोसिस गर्छौँ है। यो फर्ममा ल्याइसकेपछि कम्पेयर गरेर योसँग कम्पेयर गरेर यो फर्मुलामा के गर्छौँ हालिदिन्छौँ। त हाम्रो हेर्दा 4 नम्बरमा के दिएको छ ए नम्बरको है 2x अपन x माइनस 4 प्लस 2x माइनस 5 अपन x माइनस 3 इक्वल टू 25/3 यसलाई हामीले के गर्छौँ पहिला सल्भ गर्छौँ। यहाँ के छ 2x अपन x माइनस 4 प्लस 2x माइनस 5 अपन x माइनस 3 इक्वल टू 25/3 और यो दुईटैमा हामीले पहिला एलसीएम लिन्छौँ। एलसीएम के छ हाम्रो x माइनस 3 x माइनस 4 यसले यो के हुन्छ क्यान्सल हुन्छ बाँकी यो बस्यो त मल्टिप्लाई 2x बाइ x माइनस 3 किनभने यसले काट्यो बाँकी यो त्यसले के गर्छ माथिलाई मल्टिप्लाई प्लस अब यो x माइनस 3 क्यान्सल बाँकी के बस्यो त x माइनस 4 त 2x माइनस 5 इन्टु x माइनस 4
अपन 25 अपन के हुन्छ यो 3 इक्वल टु है त। अब और मल्टिप्लाई गरौँ के हुन्छ यो 2x² माइनस 6x। अब यसलाई मल्टिप्लाई गरौँ प्लस के हुन्छ 2 into x 2x² माइनस 2 2 जा 2 4 जा 8 8x फेरि यो माइनसले माइनस 5x माइनस प्लस 20 अपन यो दुईटैलाई हामीले मल्टिप्लाई गर्छौँ के हुन्छ x into x² माइनस 4x माइनस 3x माइनस माइनस प्लस 12 इक्वल टु के हुन्छ 25 अपन 3 25 अपन 3 और 2x² 2x² के भयो हाम्रो 4x² माइनस 4x² 6x 8 कति भयो 13 माइनस 19x माइनस 19x किनभने यो 6 छ 6 मा 8 जोड्यो कति हुन्छ 14 14 मा 5 जोड्यो भने 19 प्लस 20 अपन यो के हुन्छ x² माइनस 7x प्लस 12 इज इक्वल टु 25 अपन 3 25 अपन 3। अब यसलाई मल्टिप्लाई गरिदिन्छ यसले यसलाई क्रस मल्टिप्लिकेसन गरिदिन्छ के गर्छौ क्रस मल्टिप्लिकेसन। अब मैले यसलाई मेटेँ है त यहाँ हेरौँ के गरौँ क्रस मल्टिप्लाई त क्रस मल्टिप्लाई गरिदियो भने यहाँ हेर चाहिँ यो के हुन्छ 25 ब्रैकेट x² माइनस 7x प्लस 12 इक्वल टु 3 ब्रैकेट 4x² माइनस 90x प्लस 20 यही हुन्छ। अब यहाँबाट हामीले यहाँ ल्याऊ है त यसले यसलाई गर्यो भने कति हुन्छ 25x² माइनस के 25 7 जाँदा 25 लेख्ने यहाँ इन्टु 7 कति हुन्छ यो 35 3 14 अनि 70 कति भयो 175 भयो 7 पछि 35 7 मा 14 3 17 ओके कति आयो त माइनस 175x प्लस फेरि कति छ 25 इन्टु 12 10 50 भयो क्यान्सिल 5 2 0 0 3 भनेपछि कति आयो हाम्रो 300 इक्वल टु 300 इज इक्वल टु 300 ओके यो पनि मल्टिप्लाई गर्नु के हुन्छ 3 4 जा 12x² माइनस 57x 57 19 3 जा 57 प्लस 60 प्लस 60 प्लस 60 अब सबैलाई एक ठाउँमा ल्याऊ 25x² यो x² यहाँ ल्यायो भने माइनस 12x² आउँछ हो माइनस 175x योलाई यता ल्यायो भने प्लस 57x प्लस यहाँ कति छ 300 माइनस 60 इक्वल टु के हुन्छ 0 इक्वल टु के हुने भयो हाम्रो 0 और यो घटाइदेऊ कति हुन्छ हाम्रो 13x² माइनस 13x² माइनस यो घटाइदियोस् 57 त भनेपछि हामीले यहाँबाट 157 छ अनि योबाट माइनस कति गर्दै 57 भनेपछि यो 15 के भयो 8 यो 6 1 1 कति आयो त हाम्रो 118 x प्लस यो माइनस गर्यो भने के हुन्छ 240 इक्वल टु 0। अब एकचोटि हामीले यसलाई हेरौँ यसलाई हेर्यो भने हाम्रो यो x² प्लस bx प्लस c इक्वल टु 0 यसको फर्ममा आयो कि आएन यहाँ x² छ x² x छ c छ c को ठाउँमा कन्स्टेन्ट छ आइसकेपछि हामीले के गर्छौँ कम्पेयरिङ x² प्लस bx प्लस c इक्वल टु 0 विथ इक्वेसन 1 यो इक्वेसन 1 मान्दैछ हामी 1 लाई कम्पेयर गर्दाखेरि x a इक्वल टु कति आउने भयो हाम्रो 13 b इक्वल टु कति आउने भयो माइनस 118 किनभने यो x ले त यो x पर्छ यसरी बुझ्ने के bx इक्वल टु कति छ माइनस 118x यो x ले x क्यान्सल हुन्छ b इक्वल टु कति आयो माइनस 118 यसरी बुझ्ने है त। अब यहाँ हामीले गर्यौं है c इक्वल टु के आयो त हाम्रो c इक्वल टु 240 c इक्वल टु 240 अब बाई युजिङ फर्मुला लेख्छौँ के बाई युजिङ
फर्मुला बाई युजिङ फर्मुला फर्मुलामा हामीले के भनेको थियो x इक्वल टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac अपन 2a। अब यो फर्मुलामा राखो माइनस बी बी भनेको कति छ यहाँ माइनस अलरेडी छ यो माइनस अनि माइनस 118 प्लस माइनस रुट अन्डर बी स्क्वायर त माइनस 118 को होल स्क्वायर माइनस यो के छ 4 इन्टु ए भनेको कति छ 13 इन्टु सी भनेको कति छ यहाँ 240 यो सबै इन्टु छ अपन यो सबैको अपनमा के छ हाम्रो यो 2 इन्टु कति छ 13। अब यति भइसकेपछि अब यसलाई मल्टिप्लाई हामीले गर्छौं 13 राख्यो भने यसको भ्यालु कति आयो 13 13 टु जा कति हुन्छ 26 आयो है त। अब यो के हुन्छ हाम्रो 118 प्लस माइनस रुट अन्डर यसलाई हामीले घटाइदियो भने कति हुन्छ 144 अपन के हुन्छ 26 इक्वल टु 118 प्लस माइनस रुट अन्डर यो गर्यो भने के हुन्छ 38 को होल स्क्वायर यसले यो क्यान्सल भइदिन्छ 26 इक्वल टु यो सल्भ गर्यो भने कति आउँछ हाम्रो यहाँ 118 प्लस माइनस रुट अन्डर 38 बाई 26 कति आयो 26। अब यो 26 आयो हामीले के गर्छौं टेकिङ पोजिटिभ साइन हामी एकचोटि के लिन्छौं प्लस लिन्छौं त के हुन्छ हाम्रो x इक्वल टु 118 प्लस 38 अपन 26 यहाँ क्याल्कुलेट गरेर एन्सर लेख्ने त्यसपछि हामीले के लिन्छौं टेकिङ नेगेटिभ साइन है नेगेटिभ साइन त नेगेटिभ लियो भनेको 118 माइनस 38 अपन 26 क्याल्कुलेट गर्ने x को भ्यालु आफै आउँछ है त के गर्ने क्याल्कुलेट गरेर यहाँ एन्सर लेखिदिने ओके।